हेलो एवरीवन, प्रीवियस वीडियो में हमें व्हाट इज साइक्लिक ग्रुप भन्ने कुरा एक्सप्लेन कर सकते छौ एंड साइक्लिक ग्रुप में अर्डर अफ इलिमेंट अर्डर अफ ग्रुप भन्ने कुरा पनि हामीले एक्सप्लेन कर सकते छौ। सो त्यही साइक्लिक ग्रुप को डेफिनेशन अर्डर अफ इलिमेंट को मिनिंग को बेस में हमी प्रोपर्टिज अफ साइक्लिक ग्रुप हेर्छौ जसलाई भेरिफाई गर्छौ। हामीसँग यसको फर्स्ट प्रोपर्टी छ एवरी साइक्लिक ग्रुप इज एन अबेलियन ग्रुप। हामीलाई साइक्लिक ग्रुप को मिनिंग थाहा भइसक्यो एन्ड व्हाट इज अबेलियन ग्रुप भन्ने हामीलाई थाहा छ। साइक्लिक ग्रुप भन्ने बित्तिकै हामीलाई के थाहा भयो, त्यो ग्रुप को एभ्री इलिमेन्टलाई एउटा सिंगल इलिमेन्ट ए को फर्ममा हामी एक्सप्रेस गर्न सक्छौँ भन्ने थाहा भयो। एन्ड हामीले कुनै पनि एक्स वाई इलिमेन्ट जीमा बिलङ गर्छ भने, त्यो जुन साइक्लिक ग्रुपमा बिलङ गर्छ भने एक्स वाई इज इक्वल टू वाई एक्स हुन्छ भनेर हामीले सो गर्नुपर्नेछ बाई साइक्लिक ग्रुपको डेफिनेसन अप्लाई गरेर। सो लेट जी स्टार बी ए साइक्लिक ग्रुप, साइक्लिक ग्रुप छ विच इज जेनेरेटेड बाई ए बाट जेनेरेटेड भएको एउटा साइक्लिक ग्रुप छ हामीसँग। देन इफ यक्स वाई बिलोङ्स टु जी, जी साइक्लिक ग्रुप हो जसमा यक्स वाई बिलोङ गर्छ, देन यक्स इज इक्वल टु एएम, किन हामीलाई के थाहा छ जीको एभ्री इलिमेन्टलाई हामी ए को पावरको फर्ममा एक्सप्रेस गर्न सक्ने हुनुपर्छ इफ ए जीको जेनेरेटर हो भने, साइक्लिक ग्रुपको डेफिनेसनबाट हामीलाई थाहा छ नि। सो हामीले के गर्यौँ, यक्स भनेको ए टु द पावर यम हो एन्ड वाई भनेको ए टु द पावर यन, फर सम यम यन विच बिलोङ्स टु इन्टिजर सेट, देन यक्स स्टार वाई इज इक्वल टू, हामीले सो गर्नुपर्ने के छ, यक्स स्टार वाई इज इक्वल टू वाई स्टार यक्स, जुन हाम्रो अबेलियन ग्रुपको कन्डिसन हो, प्रोपर्टी त्यो होल्ड गर्नुपर्छ अबेलियन ग्रुप हुनलाई। सो एक्स स्टार वाई इज इक्वल टू के भयो हामीसँग, एएम स्टार एएन, यो भनेको एएम प्लस एन हामीलाई थाहा छ, एम प्लस एन इज इक्वल टू एन प्लस एम बाई कम्युटेटिभ प्रोपर्टी पनि हामीलाई थाहा छ, एन प्लस यम एएन एएम, यो एभ्री स्टेप हामीले सो गर्नुपर्छ। मैले भनिसकेको छु धेरैचोटि, हामीले जुन हामीले नर्मल्ली प्रब्लमहरू सोल्भ गर्दा जस्तो स्टेप फिट्किएर कुनै पनि स्टेप स्किप गरेर चाहिँ लेख्नु हुँदैन, एन्ड मेनली हामीले रिजन दियो भने चाहिँ त्यो भ्यालिड हुन्छ। कम्पिटेटिभ प्रोपर्टीमा हाम्रो एएम प्लस एन इज इक्वल टु एन प्लस एम, एन हामीले अलरेडी जानेको कुरा हो, एएम एन इज इक्वल टु एएम प्लस एएन, अथवा सरी नट प्लस एएम स्टार एएन, अथवा एएम स्टार एएन इज इक्वल टु एएम एन, एएम प्लस एन, सो एएन स्टार एएम भयो। एएन भनेको हाम्रो के हो, वाई, एन्ड एएम भनेको एक्स। सो हामीले के पायौँ, एक्स स्टार वाई इज इक्वल टु वाई स्टार यक्स, यो भनेकै हाम्रो के हो, कम्युटेटिभ प्रोपर्टी हो। कुनै पनि ग्रुपले कम्युटेटिभ प्रोपर्टी होल्ड गर्छ भने त्यो अबेलियन हुन्छ, हेन्स जी इज एन अबेलियन ग्रुप।